नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने यदि कोफिसियन्ट अफ भेरिएसन दिएको अवस्थामा भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ भेरिएसनलाई हामी सिबी भन्छौँ सर्टकटमा, र सिबी निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो, र त्यसै गरी एक्स बार भनेको हाम्रो मिन हो। र यसरी सिबी दिएको केसमा हामी स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न सिबी कोफिसियन्ट अफ भेरिएसन इन्टु एक्स बार मिन डिभाइड बाई 100 यो फर्मुलाको युज गर्छौँ। र यसलाई कसरी एप्लाई गर्ने, यो फर्मुला कसरी प्रब्लममा एप्लाई गर्ने, त्यसको लागि हामीसँग यहाँ प्रब्लम छ। र सुरुमा यसलाई सल्भ गर्नु अगाडि यो प्रब्लममा के दिएको छ त्यो कुरालाई हामी सिम्बोलिकली लेख्छौँ। हियर हामीलाई मिन एन्ड कोफिसियन्ट अफ भेरिएसन सिबी अफ सर्टेन डाटा सेट यसरी दिएको छ। 12 मिन भनेको एक्स बार, यो हामीलाई 12 दिएको छ, र कोफिसियन्ट अफ भेरिएसन सिबी हामीलाई 25% दिएको छ, र हामीलाई सिग्मा स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यालकुलेट गर भनेको छ। र त्यसै गरी हामीलाई भेरिएन्स पनि सोधेको छ, र भेरिएन्स भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्दाखेरि हामी भेरिएन्स पाउँछौँ, र यो हामीलाई गिभन कुरा हो। र यसबाट हामीले अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। र हामीलाई के पनि थाहा छ भन्दाखेरि सिबीको फर्मुला भनेको नाउ सिबी कोफिसियन्ट अफ भेरिएसनको फर्मुला सिग्मा बाई एक्स बार इन्टु 100 छ, र सिबीको भ्यालु हामीसँग 25 छ, 25%, र सिग्मा बाई एक्स बारको भ्यालु हामीसँग 12 छ, हामीलाई सिग्मा निकाल्नुपर्नेछ इन्टु 100। र सिग्मालाई क्यालकुलेट गर्न अब हामी क्रस मल्टिप्लिकेसन गर्छौँ यसरी। 25 इन्टु 12 इज इक्वल्स टु सिग्मा इन्टु 100, र सिग्मा भनेको 25 इन्टु 12 डिभाइड बाई 100 गर्छौँ, र यसबाट सिग्माको भ्यालु हामी 3 पाउँछौँ, र यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हो। त्यसै गरी अब यसलाई स्क्वायरिङ गर्ने भने स्क्वायरिङ अन स्क्वायरिङ सिग्मा स्क्वायर इज इक्वल्स टु 3 स्क्वायर इज इक्वल्स टु 9, यो नै हाम्रो भेरिएन्स हो। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स क्यालकुलेट गर भनेकोमा हामीले दुवै क्यालकुलेट गऱ्यौँ, र स्ट्यान्डर्ड डेभिएसन यसलाई अब कन्क्लुजनमा लेखौँ। सिग्मा इज इक्वल्स टु 3, अनि भेरिएन्स अफ डाटा भनेको सिग्मा स्क्वायर इज इक्वल्स टु 9, र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स हो। र यसरी सिबी दिएको केसमा हामी यो फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो प्रब्लम, र यो प्रब्लम विशेष गरी 2 मार्क्समा इन्टरनल एक्जाम र बोर्ड एक्जाममा प्रायः सोध्ने गर्छ, र यसलाई ध्यान दिएर हेर्नु होला। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुला कोफिसियन्ट अफ भेरिएसनको यो फर्मुला याद गर्नुपर्ने हुन्छ, र यसबाट हामी सिग्मा र सिग्मा स्क्वायर अथवा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। र त्यसको लागि 9849595895, र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो कन्फ्युजनहरू दूर गर्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गरेर नभुल्नु होला। धन्यवाद।